Hello everyone and welcome to TradexNepal weekly update. As always हामी NEPSE बाट स्टार्ट गर्छौं, NEPSE एनालाइसिस गर्छौं अनि त्यसपछि इन्डेक्सहरु पनि सबै एनालाइसिस गर्न जाँदैछौं। सो NEPSE मा चाहिँ यहाँनिर डेलीमा 1 डे मा यहाँनिर ब्रेकअप स्ट्रक्चर गरेको थियो भनेपछि वी आर करेन्टली इन दिस रेन्ज। यहाँनिर यो रेन्ज थियो, यो लो यो हाई अनि यो हाई मा ब्रेकअप स्ट्रक्चर दिएपछि यहाँनिर हाम्रो 1 डे को एक्सट्रीम PY मा हाम्रो एन्ट्री थियो। 1 डे एक्सट्रीम PY बाट यहाँनिर कन्फर्मेसन भन्नाले यहाँनिर ब्रेकअप स्ट्रक्चर पनि दिँदै गएको छ। सो हाम्रो टार्गेट चाहिँ 1 डे PY बाट हाम्रो एन्ट्री थियो भने चाहिँ हाम्रो 1 डे को हाई चाहिँ टार्गेट हुन्छ। यो हाम्रो टार्गेट छ अनि यो हाम्रो स्ट्रक्चरहरु चाहिँ इन्टरनल स्ट्रक्चरहरु ब्रेक गर्दै गइराछ जबसम्म यो हाई ब्रेक गर्दैन अथवा यो लो ब्रेक गर्दैन वी आर इन दिस सेम रेन्ज। त्यही भएर हाम्रो यो हाई चाहिँ वी शुड वाच दिस एरिया। इफ यो चाहिँ ब्रेक गर्छ कि गर्दैन भने ब्रेक गर्छ नयाँ रेन्ज बनाउँछ माथि जान्छ हामी लुकिङ फर बाइज। इफ फेल्स गर्छ भने हामी वी आर गोइङ टु बुक आवर प्रॉफिट्स हियर अनि हामी क्लोजर लुकमा हेर्न जान्छौं भने यहाँनिर ब्रेकअप स्ट्रक्चर थियो अनि करेन्टली हामी इन्टरनल रेन्ज हो, यो सबै इन्टरनल रेन्ज हो। यो रेन्जमा चाहिँ ट्रेड गर्दैछौं अनि यहाँनिर 1 डे PY मा आएर ट्याप भएको छ अनि 1 आवर मा कन्फर्मेसन पनि देखिसकेको छ। सो 1 आवर मा यहाँनिर ब्रेकअप स्ट्रक्चर हाई ब्रेक गरेको छ। सो इट्स अ कन्फर्मेसन अकॉर्डिङ टु आवर स्ट्र्याटेजी। सो वी can look for entry from this 1 hour PY। तर मेरो सेन्सले चाहिँ मैले पर्सनली चाहिँ यस्तो केस हेरेको छु भन्दा यहाँ 1 hour PY स्टिल मिटिगेटेड छैन र यो 1 डे पनि कम्प्लिटली भन्दा पनि थोरै टच मात्र गरेर गएको छ। सो इट माइट कम फर डिपर रिटेस्ट यो 1 डे PY लाई अनि यो त्यो बेला चाहिँ 1 hour PY मा ट्याप गर्ने चान्सेस हुन्छ। नत्र यो इफ यो 1 hour PY ले रियाक्ट गर्छ नि वी क्यान लुक फर बाइज, यहाँबाट बाइ गर्न सक्छ। इफ यो फेल गर्छ भने केही छैन, इफ यो फेल गर्छ भने इट माइट कम टु दिस PYs यिनीहरू छ 1 डे PY यहाँनिर इन्डिसमेन्ट पनि छ। सो दिस इट माइट कम हियर, पोसिबल चाहिँ छ, इम्पोसिबल भन्ने हुँदैन केही पनि मार्केटमा। सो वी हेभ दिस PYs, इफ यो फेल गर्छ भने वी हेभ दिस PYs अनि यदि यो तलको PYs हरुमा आउँछ भने वी लुक फर बाइज अनि यहाँबाट यो PY लाई टार्गेट, यो हाम्रो हाई लाई टार्गेट गर्दैछौं। इफ यो हाईमा गएर चाहिँ हामी प्राइस एक्सन हेर्छौं यहाँनिर कम्प्लिटली क्लोज दिन्छ, माथि क्लोज दिन्छ भने इट्स गुड, नत्र यहाँनिर विकनेस देखाउँछ भने इट्स अ साइन दैट इट्स फेलिङ। यो हाई ब्रेक गर्न फेल गर्छ भने वी विल कन्सिडर बुकिङ द प्रॉफिट्स हियर। यहाँनिर यो चाहिँ हेर्नुपर्ने जोन हो अनि बाइको लागि डिमान्ड एरियाहरु चाहिँ यो PY छ, यो PY दुईटा PY 1 डे PY छ अनि यो 1 hour PY पनि छ। So we have these 3 PYs for buys अनि यो हाम्रो सेल भन्दा नि यहाँनिर हाम्रो हेर्नु पर्ने पोइन्ट चाहिँ यो हो, यो हाई ब्रेक गर्नुपर्छ NEPSE ले। So let's go to the another index banking हेरौं के भन्छ, सरी यो लोड भएन, छोडिदिउँ यो त्यसै। डेभलपमेन्ट ब्याङ्क, सो डेभलपमेन्ट ब्याङ्क लुक्स गुड। यहाँनिर 1 वीक PY मा ट्याप गरेको थियो एन्ड डेलीमा यहाँनिर कन्फर्मेसन थियो। यहाँ हाम्रो एन्ट्रीको लागि दिज आर द PYs अनि यो चाहिँ विदाउट इन्ड्युसमेन्ट, नो inducement. So we don't have inducement in this PY, so better to wait. Your PYs are say more stronger comparative to this PY. So
यहाँनिर आउँदाखेरि हाम्रो कन्फर्मेसनको लागि हेर्छौँ, नत्र यहाँ यो एक्सट्रिम पिवाईबाट चाहिँ एन्ट्रीको लागि हेर्न मिल्छ। यो दुईटा पिवाइजहरूलाई चाहिँ कन्फर्मेसन चाहिन्छ। सो वी आर करेन्टली इन दिस यो लो यो हाई यो ट्रेडिङ रेन्जमा छ। अनि यहाँनिर हाम्रो कन्फर्मेसन हेरेर एन्ट्री हेर्न मिल्छ। इफ यो फेल गर्छ भने वी हेभ अदर टु पिवाइज यहाँनिर स्टिल वेटमै छौँ हामी, वेट एन्ड वेट इन्ट्रीको लागि वेट नै गर्दैछौँ डेभलपमेन्ट ब्याङ्कमा। फाइनेन्समा पनि सिमिलर केस छ। यो 2 विक पिवाईमा ट्याप भयो, यहाँनिर ब्रेकअप सक्छ दियो, यहाँनिर ब्रेकअप सक्छ दियो। सो यो रेन्ज फेल यो फ्री रेन्ज फेल्ड भयो, यहाँनिर डाउन साइड ब्रेक छ। एन्ड हाम्रो 3वटा पिवाई छ यहाँनिर एभाइलेबल पिवाइज। वी लुक फर इन्ट्री इन दिस पिवाइज। अनि हाम्रो टार्गेट चाहिँ यहाँनिर हुन्छ, किनभने यहाँनिर इन्ड्युसमेन्ट छ, यहाँनिर 3 पिवाई छ। सो यो इन्ड्युसमेन्ट विल एक्ट एज अ म्याग्नेट फर द प्राइस। यो प्राइसको म्याग्नेट हो इन्ड्युसमेन्ट भने, किनभने यहाँनिर मोर अफ द रिटेलर्स विल बी ट्र्याप्ड हियर यो इन्ड्युसमेन्टमा चाहिँ। सो मोर लाइकली यहाँबाट यहाँसम्म मुभ आउने चान्सेस हुन्छ। सो कसो भन्दा यसरी अथवा यो पिवाईमा आएर यहाँबाट यसरी जान सक्ने चान्सेस हुन्छ। सो वी आर लुकिङ फर दिस पिवाइज। यहाँनिर अलरेडी ट्याप्ड छ, यो हाई ब्रेक गरे भए कन्फर्मेसन हुन्थ्यो। इफ इट डिड नट कन्फर्मड इन 1 आवर, 1 आवरमा छ यो हाई चाहिँ। सो यो 1 डे पिवाई, यो 1 डे पिवाई, दुईटा पिवाई हेर्दैछु म चाहिँ। हामी वी आर लुकिङ दिस पिवाइज फर इन्ट्री। फाइनेन्स होटल्स। सो होटल्समा नि यहाँनिर नयाँ यहाँनिर ब्रेक गरेको थियो, यहाँनिर ब्रेक गरेको थियो। सो वी हेभ दिस रेन्ज। तर यहाँनिर इन्ड्युसमेन्ट छैन। सो यिनीहरूमा चाहिँ रिस्क धेरै लिने होइन यो पिवाइजहरूमा चाहिँ, किनभने इन्ड्युसमेन्ट छैन। सो यहाँनिर नो इन्ड्युसमेन्ट। सो better to wait for these POIs. Yeah, यो POIs are wait गर्दा better हुन्छ। यहाँनिर इन्भेस्टमेन्ट छ। Also यहाँनिर if यो हाम्रो यो रेन्ज एउटा भन्नाले यो त एक्सेप्टेबल केसेस हो। So if your range मान्य भएन भने, यो ठुलो रेन्ज हुन्छ भने चाहिँ we have another 1 day POI here. One day POI. So yeah, inducement पनि छ, यहाँ 1 day POI पनि छ. We can look this POI also. So we have this POI still waiting in hotel. Hydropower यो ब्रेक गर्यो, so it created inducement here. यहाँनिर बिलोमा inducement क्रिएट गर्यो। वीकली POI यहाँनिर यो एउटा छ, यो अर्को वीकली POI छ। त्यो वीकली POI मा पनि रिफाइनमेन्ट गर्दाखेरि रिफाइन्ड POI चाहिँ यहाँनिर 1 day POI छ। अल्सो यहाँनिर अर्को पनि यहाँनिर 1 day POI छ। यो चाहिँ वीकली को रिफाइनमेन्ट मात्र हो है। 1 डे मा गर्छौं भने यो रेन्ज चाहिँ यो प्रिभियस रेन्ज, दिस इज ओन्ली भ्यालिड। यो डिलिट गरिदिन्छु म। यति नै छ। 1 week POI, 1 day POI, 1 week POI। सो यति छ हाम्रो POIs। यहाँनिर इन्डिसमेन्ट पनि छ। सो वी विल बी लुकिङ फ्रम दिस POIs फर एन्ट्री। हाइड्रोपावर इन्भेस्टमेन्ट इन्भेस्टमेन्ट स्टिल प्रपर इन्ट्री चाहिँ छैन यसमा। सो यहाँनिर फेल गरेछ भने इट्स कमिङ हियर। यहाँनिर
coming here यसरी आउँछ अथवा यो माथि गयो भने नि यहाँबाट सप्लाई आएर यही आउने नै हो हाई चान्सेस सो कुनै पनि POI मा रियाक्ट गरे हैन यो वी आर लुकिङ फर दिस POIs टुडे POIs हरु रहेछ एन्ड एक्सट्रिम मा चाहिँ 1 week POI सो वी हेभ दिस POIs आई स्टिल वेटिङ इन्भेस्टमेन्ट मा पनि लाइफ इन्स्योरेन्स सो लाइफ इन्स्योरेन्स मा पनि 1 day POI मा यहाँ ट्याप गरेर गएको सो यहाँनिर अर्को 1 day POI छ यहाँनिर ब्रेक गरेछ एन्ड ब्रेक गरेछ एन्ड यो हाई ब्रेक गरेछ हाई पनि ब्रेक गरेछ सो यो POI चाहिँ हाम्रो अलि ओल्ड नै भइसकेको छ सो बेटर नट टु टेक रिस्क अन दिस POI यो POI ले होल्ड गर्ने चान्सेस अलि कम नै हुन्छ बिकज यो एउटा रेन्ज हो अनि प्रिभियस रेन्ज दिस इज रेन्ज एउटा रेन्ज यो प्रिभियस रेन्ज यसरी मान्छेसम्म चाहिँ ठिक छ तर अलि केयरफुल हुनुपर्छ यहाँनिर चाहिँ अलि केयरफुल भएर प्रोपर रिस्क म्यानेजमेन्ट गरेर अनि बल्ल वी क्यान लुक फर एन्ट्री हियर नत्र ठिक छ यो यहाँनिर तर इन्भेस्टमेन्ट पनि छ इन्भेस्टमेन्ट यहाँनिर इन्भेस्टमेन्ट लिएको छ इन्भेस्टमेन्ट लिएर अनि यहाँनिर फेरि अर्को लिक्विडिटी हुन्छ सो might react from this POI यहाँनिर कन्फर्मेसन एन्ट्री चाहिँ चाहिन्छ कन्फर्मेसन चाहिँ लिनै पर्छ यसमा नत्र इफ फेल गर्छ भने यहाँनिर अर्को POI यहाँ तल छ सो डेली POI यहाँ छ 2 week POI यहाँ छ 1 week POI यहाँ छ सो यो अहिलेको लागि यो POI हेर्ने हो यो इफ this fail यहाँनिर stop loss हुन्छ stop loss भएपछि we will be looking in this POIs so अहिलेको लागि this POIs this might work तर अलिकता कन्सियस भएर हेर्नुपर्छ यहाँनिर आएपछि we shall look for confirmation manufacturing still manufacturing going up weekly मा हेरौँ हाम्रो रेन्ज यत्रो ठुलो बनिसकेको छ अनि हाम्रो POIs यही नै छ स्टिल POIs छ इफ यहाँनिर डेलीमा पनि राम्रो स्ट्रक्चर बन्यो भने वी क्यान लुक फर ट्रेड यो डेलीमा ठिक छ यो डेलीमा यो हाई ब्रेक गरेछ भने चाहिँ यो डेली स्ट्रक्चरमा ट्रेड गर्न मिल्छ यो डेली स्ट्रक्चर यहाँनिर POI छ we can look for ट्रेडहरुको लागि हेर्नुपर्छ मिल्छ डेलीमा नट इन वीकली यो डेलीमा चाहिँ यो डेली POI छ यहाँ अर्को डेली POI छ यो रेन्ज डेली रेन्जमा यो रेन्ज ट्रेड गर्न मिल्छ नत्र वीकलीमा हेर्ने भने त धेरै नै तल छ सो इट माइट टेक अ लट अफ टाइम सो हामीले यो डेली रेन्ज ट्रेड गर्न मिल्छ यो डेली रेन्जलाई हेरेर यो डेली रेन्ज ट्रेड गर्दा हुन्छ म्यानुफ्याक्चरिङ माइक्रोफाइनान्स राम्रो लागिरहेछ मलाई चाहिँ यो वीकली POI मा आएर ट्याप गरेछ एन्ड इट ब्रोक स्ट्रक्चर हियर यहाँनिर डेलीमा चाहिँ डेलीमा राम्रो स्ट्रक्चर छैन 2 day मा चाहिँ मजाको स्ट्रक्चर देखाछ सो यो एउटा रेन्ज भयो अनि यो अर्को रेन्ज भयो सो यसको प्रिभियस रेन्ज दिस इज अ प्रिभियस रेन्ज अनि यहाँनिर POI छ आई एम लुकिङ फर दिस POI फर एन्ट्री यहाँनिर
कसरी आउँछ भने we are looking for entries from this POI, this 2-day POI. So यही नै हो, वेटिङमा छु, राम्रो छ माइक्रोफाइनान्स. यो POI मा आउँदाखेरि we will look for entry. Microfinance, NEPSE non-life. So your non-life मा चाहिँ 1 week POI मा आएको छ, and all these are internal range because यहाँनिर one day मा high break गर्नलाई it has to come to this POI. यहाँनिर यो हाई ब्रेक गर्छ अनि बल्ल कन्फर्मेसन हुन्छ, तबसम्म यो जस्ट इन्टरनल रेन्ज हो. अनि यहाँनिर चाहिँ कसरी मैले यो हाई लिएँ भन्दा यो ब्रेक डाउन साइड यहाँ भएको छ, यो हाई ब्रेक यहाँ भएको छ, अनि यहाँनिर फेरि अर्को हाई ब्रेक भएको छ, यो लो ब्रेक भयो, यो लो ब्रेक भयो. सो दिस इज द लास्ट हाई. यसरी चाहिँ मैले यो हाई लिएको हो. सरी, लाइफ. सो यो हाई मैले त्यसरी लिएको, यो हाई चाहिँ ब्रेक गर्नुपर्छ. we need to break this high. Sorry. यो हाई ब्रेक गर्न नगरेसम्म दिस इज जस्ट इन्टरनल रेन्जमा पनि यो स्ट्रक्चर ब्रेक गर्दै गएको छ. एन्ड हियर इज आवर 1 डे POI. यो पनि राम्रै देख्छ, नन लाइफ पनि राम्रै देखिरहेछ. सो यो 1 डे POI मा we will look for entry यहाँबाट. अनि नेक्स्ट माइक्रोफाइनेन्स र नन लाइफ. अनि नन लाइफ चाहिँ ठिक लागिरहेछ मलाई, लाइफ पनि ठिक छ. अनि अदर्स पनि राम्रो देखिरहेको छु. अदर्स चाहिँ यहाँनिर डाउन साइड ब्रेक गरेछ, 2वटा डाउन साइड ब्रेक गरेछ. अनि यसको प्रिभियस रेन्ज यो डाउन साइड ब्रेक गरे भने चाहिँ वी आर गोइङ डाउन ट्रेन्ड. तर तबसम्म हियर इज अन आवर 1 week POI. यो 1 week POI बाट हामी वी विल लुक फर एन्ट्री. अदर्स पनि ठिक छ. अनि ट्रेडिङ ठिक छ. जबसम्म यो 1 week POI होल्ड गर्छ तबसम्म ठिक छ. त्यो होल्ड गर्दैन भने वी आर कमिङ टु दिस POIs. सो ठिक छ. अहिले ट्रेडिङ पनि यति नै हो. सो यस, इफ यु वान्ट टु जोइन आवर च्यानल, यहाँनिर हाम्रो युट्युब च्यानलमा छ लिङ्क. यदि तपाईँहरूलाई सिक्नु मन छ, स्मार्ट मनी कन्सेप्ट, हाम्रो स्ट्राटेजीहरू सिक्नु मन छ भने यु क्यान जोइन आवर डिस्कर्ड च्यानल. डिस्कर्ड च्यानल चाहिँ हाम्रो युट्युब च्यानलको लिङ्क बायोमा छ. सो you can join our Discord channel from here. And if you like the video, then you can support me by subscribe गर्नु होला. and comment मा तपाईहरुको आफ्नो एनालाइसिसहरु पनि लेख्नु होला. what do you think about the market कहाँ जान्छ भन्नाले तल 2400 आउँछ कि माथि जान्छ 2600 बाट जान्छ कि समथिङ लाइक दैट. हैन, तपाईहरुलाई जे लाग्छ त्यो भनेर कमेन्ट गर्नु होला. so that I can also get updated. I can also know your perspective, your point of view. So if you like the video, comment गर्नु होला, लाइक गर्नु होला, अनि सब्स्क्राइब चाहिँ गर्न नभुल्नु होला है त. So thank you so much for watching and happy trading.